चाहिँ दार्जिलिङबाट हामीलाई मिठाई ल्याइदिएको रहेछ हो के ल्याइदिएको छ हेरौँ यहाँनिर यो भर्खर आइपुगेर घर पनि नगइकन यहाँनिर दोकानमै खोलखाल गरेको हो के हो नि दिस भाइ यो आम्बो के हो पनि दार्जिलिङबाट के ल्याएको यो अरू यो केक ल्याएछ यसले बिहान चियासँग मिठो हुन्छ यो अरू के रहेछ ए आमाको लागि यो बिस्किट आमाको चाहिँ यो Sugar free. नमकिन चाहिँ फेभरेट हो थ्याङ्क यू भाइ नानाले चाहिँ खानु पनि थाल्यो हो कस्तो रहेछ नाना टेस्ट यम्मी के को यो फिस हो फिस नमिल्छ भाइ चाहिँ हो यसको चाहिँ भिडियो गऱ्यो भने चाहिँ यस्तो रिसिन्छ हो अन्त अर्को साथी पनि छ यहाँनिर पर्खिरहेको छ पर्ख है तिमीलाई पनि मिठो टेस्टी छ खाइसक्यो